नमस्कार, यूहू समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। शरणार्थीको नाममा ठगिएको भन्दै हालसम्म 106 जनाले दिए प्रहरीमा उजुरी। आठजना पक्राउ। सन्दीप राय पाँचीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली बीच भेटवार्ता। संवैधानिक परिषदको बैठक। स्थानीय तहको बजेट कटौती लगायतका बारे छलफल। र निजामती कर्मचारीसँग वार्ता गर्न सरकारले बनायो उप प्रधानमन्त्री खड्काको नेतृत्वमा समिति। कर्मचारीका 4 संगठनले स्थगित गरे आन्दोलन। अब समाचार विस्तारमा। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै करोडौँ रकम असुली प्रकरणमा प्रहरीले हालसम्म 8 जनालाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको छ। अझै केही व्यक्तिमाथि पक्राउ पुर्जित जारी भएको र उनीहरूको खोजी भइरहेको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायक महानिरीक्षक कुबेर कडायतले जानकारी दिनुभयो। विभिन्न जिल्लाका नागरिकबाट पैसा असुल गरेको आरोप लगाउँदै परिसरमा अहिलेसम्म 106 जनाले 20 उजुरी दिएका छन्। उनीहरूले कुल 23,25,00,000 ठगी भएको उजुरी दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। दुई नेताबीच सिंहदरबारमा भएको भेटमा संवैधानिक परिषदको बैठक, समसामयिक राजनीति लगायत विषयमा छलफल भएको छ। भेटमा एमाले अध्यक्ष ओलीले सरकारले स्थानीय तहको बजेट कटौती गरेकोमा प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनु भएको थियो। सरकारले स्थानीय तहमा जाने वित्तीय समानीकरण अनुदान 50% कटौती गरेको थियो। एमालेबाट निर्वाचित जनप्रतिनिधिले ओली समक्ष यस विषयमा गुनासो गरेपछि ओलीले प्रधानमन्त्रीलाई बजेट कटौती नगर्न आग्रह गर्नुभएको ओलीको सचिवालयले जनाएको छ। नवनियुक्त 3 मन्त्रीले शपथ ग्रहण गरेका छन्। नेपाली कङ्ग्रेसबाट मन्त्री बनेकाहरू धनराज गुरुङ, मोहन बहादुर बस्नेत र डिग बहादुर लिम्बूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। आज अपरान्न शीतनिवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्रीहरूलाई शपथ ग्रहण गराउनु भएको हो। कङ्ग्रेस उपसभापति धनराज गुरुङ, कानुन न्याय तथा संसदीय मामिला मन्त्री मोहन बस्नेत, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र डिग बहादुर लिम्बू युवा तथा खेलकुद मन्त्री नियुक्त हुनुभएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले निजामती कर्मचारीका माग सम्बोधन गर्न वार्ता समिति गठन गरेको छ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा गठन गरिएको वार्ता समितिले निजामती कर्मचारी लगायत सरकारवाला पक्षहरूसँग छलफल गर्नेछ। यो समितिले यथाशीघ्र वार्ता आह्वान गर्ने पनि तयारी गरेको छ। संयुक्त ट्रेड युनियनले उठाएका माग वार्ता मार्फत सम्बोधन हुने पनि कर्मचारी सङ्घ तथा सङ्गठनहरूले विश्वास लिएका छन्। सुनको मूल्य फेरि उच्च बिन्दुमा पुगेको छ। आज सुनको भाव प्रति तोला 1,11,800 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यो मूल्य अहिलेसम्मकै उच्च हो। यसअघि गत चैत 22 गते प्रति तोला 1,11,000 रुपियाँसम्म कारोबार भएको सुन त्यस यता केही घटेको थियो। 2 दिनमै सुनको मूल्य प्रति तोला 3,000 बढेको महासङ्घले जनाएको छ। आज मात्रै सुनको मूल्य 1,200 वृद्धि भएको हो। जल तथा मौसम विज्ञान विभागले आगामी मनसुन सिजनमा देशका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने सम्भावना रहेको आकलन गरेको छ। आगामी मनसुन सिजनमा देशका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 35%देखि 55% रहने विभागले बताएको हो। कोशी प्रदेशका मध्य भाग तथा उत्तर पूर्वी भूभाग, बागमती प्रदेशका दक्षिण पूर्वी भूभाग र मध्य प्रदेशका अधिकांश भूभागमा सरदर वर्षा हुने सम्भावना 35%देखि 45%सम्म रहेको विभागले जनाएको छ। हवस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। Thank you.